नमस्कार प्रिय दर्शकबिन, सिक्किम भोइसमा यहाँलाई पुनः स्वागत छ। गोरामुमो बीजेपी गठबन्धनद्वारा दार्जिलिङ नगरपालिकाको निम्ति नामाङ्कन दर्ता। दार्जिलिङ नगरपालिकाको चुनावको निम्ति गोरामुमो बीजेपी गठबन्धनद्वारा आज उम्मेदवारको घोषणा गर्दै नामाङ्कन पत्र दर्ता गरे। गोरामुमो केन्द्र कार्यालय दार्जिलिङमा अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बा, केन्द्र समिति उपाध्यक्ष किशोर गुरुङ, दार्जिलिङ ब्रांच कमिटीको अध्यक्ष एमजी सुब्बा, केन्द्रीय समिति सदस्य मणिकला तामाङ, केन्द्रीय कार्यालय प्रवक्ता वाई लामाको उपस्थितिमा ब्रांच अध्यक्ष एमजी सुब्बाद्वारा चुनाव प्रमाणपत्र हस्ताक्षरण गरे। साथै अध्यक्ष मन घिसिङ, विधायक निरज जिम्बाद्वारा खदा लगाएर बधाई अनि शुभकामना दिएका छन् भने चयन गरिएका उम्मेदवारहरूले नामाङ्कन पत्र दर्ता गरेका छन्। नामाङ्कन बारेमा थप जानकारी दिँदै केन्द्रीय प्रवक्ता वाई लामाले यसो भन्छन्। गठबन्धन निभायौँ र 2021 विधानसभाको बाद यहाँनिर ट्राइपार्टाइट टक सुरु भइसकेको छ। हाम्रो जातिको मुद्दालाई लिएर यो मुद्दालाई नै टेवा पुर्याउनुको लागि र दार्जिलिङ म्युनिसिपालिटीलाई अझै शक्तिशाली बनाउनको लागि या अझै केन्द्रबाट धेरै कुरोहरू लिएर दार्जिलिङ म्युनिसिपालिटीलाई राम्रो सुदृढ बनाउनको निम्ति हामीले यसपालि पनि भारतीय जनता पार्टीसित गठबन्धन गरेका छौँ र भारतीय जनता पार्टीसँग गठबन्धन गर्दै जिएनएलए र भारतीय जनता पार्टी दुवै एकसाथ मैदानमा उत्रिएका छौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जिएनएलएफले 22 सिटहरूमा आफ्नो उम्मेदवारी दिँदैछन् अनि बिजेपीले 10 सिटहरूमा आफ्नो उम्मेदवारी दिनेछन्। यस प्रकारको निर्णय हामीले लिएको छौँ र साथै यो म्युनिसिपल चुनाउ एउटा म्युनिसिपालिटीको चुनाउ मात्रै नभएर यसले एउटा ठुलो सन्देश दिन सकिन्छ कि चाहे विधानसभा होस्, चाहे लोकसभा होस्, चाहे म्युनिसिपालिटी होस्, भोलिको दिन पञ्चायतै किन नहोस्, तर यो गोर्खा जाति आफ्नो चिन्हारी, आफ्नो माटो र आफ्नो मुद्दाप्रति इमान्दारी त छौँ भन्ने भावनाको साथमा हामी चुनाउमा उत्रेको। यसले यो मेसेज दिन सकिन्छ कि भोलिको दिनमा चुनावको जुन परिणाम हुन्छ त्यो परिणामले यो जातिको चिन्हारीको माया चाहिँ हाम्रो मान्छेको मन मस्तिष्कमा कतिको बसेको छ भन्ने भावना हामी यहाँ छलफल गर्न चाहेको छौँ। कुनै पनि क्षेत्रमा हामी दार्जिलिङ म्युनिसिपालिटीलाई आजको भन्दा हिजोको भन्दा धेरै शक्तिशाली म्युनिसिपालिटी बनाउनको निम्ति हामीले नयाँ जेनेरेसनहरूलाई राम्रो राम्रो आफ्नो क्षेत्रमा काम गरिरहेको भाइ बहिनीहरूलाई हामीले उम्मेदवारिता दिएको छौँ। यो उम्मेदवारी दिनुको हाम्रो सबसे ज्यादा यङ जेनेरेसनहरू छ, हामी सबभन्दा बेसी यङलाई हामीले यहाँनिर इन्ट्रोड्युस गराएको छौँ। किनभनेदेखि आजको दार्जिलिङ नयाँ सोच र नयाँ विचारको साथ जिएनएलएफ अगाडि बढेको छ भनेदेखि उहाँहरूलाई हामीले मौका दिएको छौँ। हाम्रो पार्टीबाट जति सक्दो नयाँ अनुहारहरूलाई अगाडि ल्याएर दार्जिलिङलाई सुन्दर दार्जिलिङ, राम्रो दार्जिलिङ अनि गोर्खाको दार्जिलिङ बनाउनुको लागि, कसैको अधीनमा नरहेको दार्जिलिङ बनाउनुको लागि हामीले हाम्रो उम्मेदवारी त आज सबै जग्गामा हामी आफ्नो नोमिनेसन फाइल गर्ने तपाईँहरूलाई जानकारी दिउँ। Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.